अब जहाँसम्म अहिलेको राजनीति र अन्य विषयको कुरा छ, देशको राजनीति बारे तपाईहरु अवगत नै हुनुहुन्छ। संकट छ, संकट छ हामी भन्छौं, तर संकट को परिभाषा चाहिँ फेरि आफ्नो आफ्नो ढङ्गले पनि छन्। मेरो विचारमा चाहिँ के हो भने, संकट होइन, हामीले जुन ठूलो राजनीतिक परिवर्तनपछि संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि त्यसको जगमा उभिएर त्यसको रक्षा गर्दै जनतालाई तीव्र विकास र समृद्धि सुशासन प्रत्याभूति जुन गराउनु पर्थ्यो अपेक्षा अनुरूप हुन नसक्दा जनतामा एक प्रकारको असन्तुष्टि छ। म आफै र केही साथीहरूले अब बलियोको सन्दर्भमा एउटा नयाँ वैकल्पिक विचार सहितको अग्रगामी शक्ति निर्माण गरेर यी सुशासन समृद्धिका आकांक्षा पूरा गर्नुपर्छ भनेर केही वर्ष भन्ने आएको तपाईँलाई अवगत नै छ। तर विविध हामी त्यही प्रयोगबाटै गुजिरहेका छौँ, तर यही क्रममा भने जस्तो विकल्प बनिरहेको छैन र अब अहिले पछिल्लो चरणहरूमा पनि नयाँ नयाँ विकल्पहरू अगाडि त्यहाँ आएका छन्। त्यसैले त्यो चाहिँ यही पुराना राजनीतिक शक्तिहरूले ऐतिहासिक कालखण्डमा जुन भूमिका निर्वाह गरे व्यवस्था परिवर्तन गर्न, अब पछिल्लो चरणमा जनताको जीवनको अवस्था परिवर्तन गर्न भएको ढिलाइ, कमी कमजोरी अथवा वृद्धि विसङ्गतिले गर्दा जुन असन्तुष्टि पैदा भएको छ, यसको चाहिँ अग्रगामी ढङ्गले समाधान गर्नुपर्छ। नत्र इतिहासमा के हुन्छ भने, जनताका चाहिँ असन्तुष्टि जायज हुन्छन्, तर त्यसलाई ठिक ढङ्गले विकल्प दिनेहरूले अग्रगामी लोकतान्त्रिक प्रगतिशील विकल्प दिन सकेनन् भने त्यो खाली ठाउँमा फेरि प्रतिगामी गलत उद्देश्य पुगेका शक्तिहरूले एउटा भ्रम छर्ने, गलत दिशामा जनतालाई मोड्ने र देश झन् ठूलो सङ्कटमा पर्ने खतरा पनि हुन्छ। त्यस अर्थमा देश एउटा गम्भीर अवस्थामा छ, त हामी सबैले यसको समाधान खोज्नुपर्छ भन्ने एउटा लाग्छ। दोस्रो अर्थतन्त्रकै विषय हो, अर्थतन्त्रकै विषय मैले भर्खरै भने, हामी सङ्कट सङ्कटमा छौँ भन्छौँ, तर मेरो बुझाइ के भने, हामी त सधैँ सङ्कटमा छौँ। विश्वका सबभन्दा गरिब देशमध्ये हामी पर्छौँ, सबभन्दा कम वृद्धि दर भएको देशमा हामी पर्छौँ, सबभन्दा बढी श्रम पलायन हुने देशमा हामी पर्छौँ। त्यसो भएको हुनाले यो लामो समयदेखि छ, अथवा सबभन्दा बढी एउटा परनिर्भर अर्थतन्त्र मध्येमा हामी छौँ, यो लामो समयदेखिको छ। यसको समाधान गर्ने गरी अब हामी त यो सामान्य टालटुले तरिका होइन, केही संरचनात्मक सुधार, संस्थागत सुधार काम नै गर्नुपर्छ भनेर पनि मैले आज पनि यहाँ राखेर केही समय भन्ने पनि आएको छु। त्यो भनेको के हो भने, हाम्रो अर्थतन्त्र जुन निरपेक्ष गरिबी छ, हाम्रो प्रति व्यक्ति आय नै एकदम कम छ, विश्वको औषधभन्दा 10 गुणा तल छ भने, यसलाई छोटो अवधि 10-20 वर्षभित्र गुणात्मक ढङ्गले बढाउने कसरी भन्ने कुरा हाम्रो ध्यान जानु पर्यो, पहिलो कुरा यो। दोस्रो कुरो, यति ठुलो जुन श्रम पलायन भइरहेको छ देशभित्रका चाहिँ उद्योग धन्दा त पहिलेदेखि नै विदेशी खास गरी चाहिँ ठुलो भारतीय अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्न नसकेर त्यो धराशय भएकै थियो। पछिल्लो चरणमा कृषि पनि प्रतिस्पर्धा गर्न नसकेर धराशय भएको अवस्था छ भने, यस्तो चाहिँ उत्पादनका मुख्य दुईटा क्षेत्र कृषि र उद्योग धराशय भइसकेपछि त रोजगारीको खोजीमा त जनता हाम्रो युवा विदेश जान पलायन हुन बाध्य छन्। त्यसैले यसको समाधान चाहिँ हामीले आन्तरिक रूपमा पनि र बाह्य सम्बन्धमा पनि सुधार गरेर खोज्नुपर्छ भन्ने ढङ्गले नै मैले आफ्नो कुरा राखेको छु र मलाई त्यो नै लाग्छ। त्यसैले यो घडीमा हामी सबैले फेरि पनि अब आशावान गरे अग्रगामी विकल्प दिनुपर्छ, नत्र आगामी देशमा दिनमा चाहिँ देश चाहिँ फेरि एउटा डरलाग्दो अँध्यारो सुरुङमा प्रवेश गर्ने खतरा हुन्छ भन्ने मलाई लाग्छ।